नमस्कार, एपी टक टाइममा स्वागत छ। म समा थापा। अन्नपूर्ण मिडिया नेटवर्क अन्तर्गतको अन्नपूर्ण एक्सप्रेसले भोलिबाट 3 दिने सम्मेलन गर्दैछ। सम्मेलनलाई द ट्रायङ्गुलर कन्फरेन्स भनेर नाम दिइएको छ। नेपालमा बहसहरू त यथेष्ट भइरहेका छन्। ती बहसहरू सतही र छिपछिपे मात्रै भयो। ती बहसले निकालेका निष्कर्षहरूले राज्यको नीति निर्मातालाई छकछकाउन सकेन भन्ने हेतुले 3 दिनसम्म द ट्रायङ्गुलर कन्फरेन्स गर्न लागि छ। यो सम्मेलनमा के हुन्छ, सम्मेलनको औचित्य किन देखिएको छ, वा भनौँ सम्मेलनबाट के कस्ता निचोडहरू आउँछ जसले गर्दा समृद्ध नेपालको सपना देखेका आम नेपालीले पनि त्यो सम्मेलनबाट केही सिक्न वा पाठ लिएर जान सकुन्। 3 दिनसम्म सञ्चालन हुन लागिरहेको सम्मेलनका विषयमा थप जानकारी दिनको लागि आयोजकका तर्फबाट द अन्नपूर्ण एक्सप्रेसका एडिटर इन चिफ विश्वास बराल यति बेला आज हामीसँग एपी टक टाइममा हुनुहुन्छ। विश्वासजी स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? आरामै छु। अब आजैबाट यो सम्मेलन सुरु हुन गइरहेको छ हैन? द ट्रायङ्गुलर कन्फरेन्स नाम दिएको छ। अलिकति यसको नामकै बारेमा जानकारी दिनुहोस् न। ट्रायङ्गुलर के छ, यसमा कुन कुन एंगल छ? हजुर, हामीले यो ट्रायङ्गल कन्फरेन्स भनेर चाहिँ कसरी यो अलिकति अब अन्नपूर्ण एक्सप्रेसले यो नयाँ के गर्ने भनेर एक्सप्लोर गर्दा गर्दै कुन चाहिँ थिम बढी रेलेभेन्ट हुन्छ भनेर एक्सप्लोर गर्दा चाहिँ एउटा के निष्कर्षमा पुग्यो भने चाहिँ कुनै पनि देशको विकास हुनलाई, कुनै पनि देशको मा बेरोजगारी घट्नलाई, कुनै पनि देशको आर्थिक उन्नति हुनलाई चाहिँ यो 3टा सेक्टरको बिचमा रिलेसन हुनु एकदम जरुरी रहेछ। त्यो 3टा भने चाहिँ के भने सरकार, बिजनेसेसहरू, इकोनोमी भने पनि भयो, अनि अरू चाहिँ एकाडेमिया, हाम्रो शैक्षिक संस्थाहरू। अनि त्यो 3टा बिचमा हार्मोनी नहुँदा, 3टा चाहिँ के अरे संवादसम्म नहुने स्थिति हुँदाखेरि चाहिँ एकदमै गाह्रो परिस्थिति आउँदो रहेछ। जस्तै एउटा इक्जाम्पलको लागि अब नेपालमा यो एजुकेटेड अनइम्प्लोइड भन्छ नि, शैक्षिक बेरोजगारको एकदम बढिरहेको छ। अब मान्छेले डिग्री लिन्छन्, युनिभर्सिटी जान्छन्, डिग्री लिन्छन्, तर त्यो डिग्रीको भ्याल्यु छैन, किनभने उनीहरूको त्यो थियोरिटिकल स्किल हुन्छ, त्यो प्र्याक्टिकली उसले इम्प्लिमेन्ट गर्न सक्दैन। अनि जस्तो इन्डस्ट्रिजहरूमा, हाम्रो बिजनेसेसहरूमा चाहिँ भेकेन्सी धेरै हुन्छ। एकातिर भेकेन्सी धेरै छ, एकातिर यहाँ पढेर निकाले पनि छ, पाउने पनि छ, जबका लागि आह्वान गर्दा पनि पाइएको छैन। त्यसले चाहिँ के देखाउँछ भने एउटा मिसम्याच छ, उनीहरूको कम्युनिकेसन नभएको हो कि एकाडेमियाले, बिजनेसेसहरूले चाहिँ यस्तो यस्तो खालको म्यान पावर चाहिएको छ, हामीले त्यस्तो प्रड्युस गर्नुपर्छ भनेर उनीहरूले विचार नगरे हो कि। अनि अर्को चाहिँ के पनि भनिन्छ भने अब पोलिटिक्स यो हाम्रो एकाडेमीमा धेरै छिरेको पनि छ। पोलिटिक्सले पनि भत्ताभङ्ग बनायो भने भनिन्छ हाम्रो एकाडेमीमा। त्यो पोलिटिक्सको इन्फ्लुएन्स कति छ, अनि सरकार र एकाडेमियाको बिचमा सम्बन्ध कस्तो छ, सरकार र बिजनेसेसहरूको बिचमा सम्बन्ध कस्तो छ, सरकारले जस्तो खालको म्यान पावर हामीलाई चाहिएको छ, जस्तो खालको एकाडेमिक इन्स्टिट्युसन हामीले परिकल्पना गरेको छौँ, त्यसलाई चाहिने पोलिसीहरू ल्याएको छ कि छैन। त्यसकारण यो ट्रायङ्गल कन्फरेन्स भनेको चाहिँ त्यसरी आयो। सो यो चाहिँ प्रत्येक वर्ष हुन्छ र पहिलो वर्ष चाहिँ हाम्रो उद्देश्य के मात्रै भने यो 3टा सेक्टरको स्टेक होल्डर्सलाई एक ठाउँमा राखेर चाहिँ डिबेट गरौँ, त्यसबाट के निष्कर्ष निस्किन्छ कि। अनि त्यसबाट जे निष्कर्ष निस्किन्छ त्यसको आधारमा चाहिँ हामी एउटा पेपर जस्तो, पोलिसी पेपर जस्तो पनि बनाउँछौँ, जसलाई चाहिँ हामी सम्बन्धित निकायहरूमा डिस्ट्रिब्युट गर्छौँ। अनि अर्को चाहिँ यसबाट आएको निचोडले हामी त्यसको बेसिसमा कन्टिन्युसली रिपोर्टिङहरू गर्छौँ। अनि अर्को ट्रायङ्गल कन्फरेन्स नेक्स्ट इयर गर्दाखेरि चाहिँ यसबाट निस्केको निष्कर्षहरूको बेसिसमा हामी अर्को कन्फरेन्स गर्छौँ। जस्तो छलफलहरू, बहसहरू त नेपालमा धेरै नै भइ नै रहन्छ हैन? हामी पनि यहाँ दैनिक जस्तो बहस गर्छौँ, कन्क्लेभहरू विभिन्न नाममा आयोजना पनि भइ नै रहेको छ। तपाईँले उठाउनु भएको विषयवस्तु पक्कै पनि यो पेचिलो हो र हामी सबैले महसुस गरेको पनि हो। यो शैक्षिक बेरोजगारको सङ्ख्या बढिरहेको छ, मिसम्याच पक्कै पनि छ, त्यसकारण नै हामी यो हालतमा छौँ। तर यहाँनिर नि यो छलफलपछि तपाईँले अघि भन्नुभयो नि, यो फलोअपको प्रोसेसमा जान्छौँ, नीति निर्मातालाई झकझकाउँछौँ, कहाँनिर के भयो भनेर त्यो ग्याप पुर्ने काम गर्छौँ भनेर, त्यो अलिकति इलाबोरेट गरिदिनुहोस् न। अब बहसमा एजेन्डाहरू उठ्ला, आफ्ना विचारहरू राख्लान्, तर अगाडिको बाटोको त्यो मेकानिजम चाहिँ कस्तो हुन्छ तपाईँहरूको? त्यो कस्तो हुन्छ भने जस्तै बहस भएको कुराहरू हामी ट्याब्लेट गर्छौँ, त्यहाँ केही एउटा डिक्लेरेसन त होइन, एउटा निष्कर्ष त्यसको भनेर हामी निकाल्छौँ। त्यसको आधारमा अनि हामी त्यो डिस्ट्रिब्युट गर्छौँ। अनि त्यसको फलोअपमा हामी जस्तै राउन्ड टेबल कन्फरेन्स गर्छौँ, त्यसको फलोअपमा हामी रिपोर्टिङ गर्छौँ। जस्तै यो इस्यु निस्किएको छ, 10वटा इस्यु निस्क्यो, त्यो 10वटा इस्युमा हामी अन्नपूर्ण एक्सप्रेसमा कन्टिन्युस रिपोर्टिङ गर्छौँ, अलि एक्सप्लोर गर्छौँ।
अनि अघि भने जस्तै अनि यो नेक्स्ट इस्यु हाम्रो ट्रायङ्गल कन्फरेन्सको लागि मटेरियल पनि हुन्छ। अनि अर्को फलोअप गर्ने भन्दाखेरि जस्तै अब हामी यो निष्कर्षहरूको बारेमा जस्तै भनौँ शैक्षिक संस्थाको प्रतिनिधिहरूसँग छुट्टै छलफल गर्छौँ। एउटा चाहिँ हामीले यो टपिक सेलेक्ट गरेकै हाम्रो केही इम्प्याक्ट देखियोस्, केही इम्प्याक्ट हुन सकोस् भनेर हो। अनि यसमा कसैले पनि काम नगरेको भएर हामी चाहिँ काम गरौँ न त, हामी एउटा खालको मिनिङफुल रिजल्ट दिउँ न त, एउटा चाहिँ केही भयो भने उपलब्धि होस् भनेर गरेको हो। त्यसकारण अनि अलिकति चाहिँ अब अन्नपूर्ण एक्सप्रेस भन्न साथ यो अलिक युथ फोकस छ। युथ भनेर हामीले रफली 18 to 40 को पपुलेसनलाई लिएको छौँ। सो उनीहरूको बिचमा बहस गर्नु पर्यो यो विषयहरूको बारेमा, किनभने नयाँ स्टेक होल्डर उनीहरू नै हुन् होइन, नयाँ पुस्ताका मान्छेहरू के भन्छन्, उनीहरूको यो जब मार्केटबाट एक्सपेक्टेसन्सहरू कस्तो छ होइन। अनि हाम्रो एकाडेमिक्सहरू पनि अहिले त कस्तो छ भने पहिला देशभित्रबाट उत्पादन हुन्थ्यो, यहीँ काम गर्नुहुन्थ्यो। अहिले चाहिँ विदेशबाट पढेर आउनुभएको पनि धेरै छ एक्सपिरियन्स लिएर। जस्तै टियुमा पनि सबै टप पोस्टमा विदेशबाटै पिएचडी गरेर आउनुभएका छ, उहाँले विभिन्न एक्सपिरियन्सहरू लिएर आउनुभएको छ। सो केही नभएको होइन, खालि चाहिँ एउटा समन्वयको कमी, तालमेलको कमी, जो एउटा अर्कोसँग संवाद नगर्ने त्यो मेकानिजम पनि भएन क्या। सो हामीले चाहिँ जोड दिन खोजेको हो तीनटा सेक्टरलाई। ब्रिजको काम मात्रै अहिलेको लागि अलिकति ब्रेकडाउन गरिदिनुहुन्छ, कस्ता सेसनहरू छन्, अलिकति शैक्षिक बेरोजगार वृद्धि छ त्यसलाई हल गर्नको लागि हामी केन्द्रित छौँ भन्नुभयो, थोरै ब्रेकडाउन गरिदिनुहुन्छ ताकि हाम्रो दर्शकहरूलाई पनि के छ भनेर छोटो एउटा ग्लिम्स। जस्तै हजुर एक्जाम्पल दिँदाखेरि चाहिँ दुईटा एउटा सेसन चाहिँ वर्क फोर्समा केन्द्रित छ, एउटा चाहिँ वर्क होइन, हाम्रो वर्क कस्तो हुन्छ। जस्तै 2020 मा गएर हाम्रो वर्क कस्तो हुन्छ, हाम्रो वर्क अहिलेको जुन प्रोफेसनहरू, अहिलेको जुन प्रोफेसनल्सहरू हाम्रो उत्पादन गरिरहेको छ त्यो रेलिभेन्ट हुन्छ कि हुँदैन। उनीहरू नै रेलिभेन्ट नहुने हो कि किन एकदमै चेन्जिङ त्यो फास्ट टेक्नोलोजीको जमाना छ, सबै कुरा एकदमै छिटो चेन्ज भएको बेला एउटामा त्यसमा फोकस गरेको छु। सो नेक्स्ट 10 वर्षपछि हामीले अहिले कस्तो खालको म्यान पावर प्रड्युस गर्ने त होइन, फ्युचर हेरेर गर्नु पर्यो। अनि अर्को चाहिँ वर्क फोर्सको बारेमा छ, जस्तै वर्क फोर्स 2025 भन्ने छ। त्यो चाहिँ अब 5 वर्षमा चाहिँ नेपालको वर्क फोर्सको क्यापेसिटी के हुने, अबको 5 वर्षमा नेपालको वर्क फोर्सलाई एउटा ड्रास्टिकली भनौँ न उत्पादकता बढाउनेको रूपमा पनि मोर इफिसियन्ट बनाउने भने हामीले के कदमहरू चाल्न सकिन्छ त्यसमा फोकस गर्छु। अर्को चाहिँ अब लिडरसिप, एउटा चाहिँ लिडरसिपको अभाव जस्तो पनि लाग्छ सबै सेक्टरमा। अनि लिडरसिप भनेको के हो, यो कसरी विभिन्न सेक्टरमा कसले लिडरसिप लिइरहेछ, यो हाम्रो एजुकेसनको एजेन्डाको ओनरसिप कसले लिइरहेछ होइन, यो अनि यो के अरे इन्डस्ट्रियल पोलिसीको ओनरसिप कसले लिइरहेछ त्यो भयो। अनि अर्को यसमा इम्पोर्टेन्ट स्टेक होल्डर्स चाहिँ सरकारका पनि हुन्छन्, जस्तै सरकारका विभिन्न मन्त्रालयका मान्छेहरू, स्पेसली एजुकेसन मिनिस्ट्रीको अनि हाम्रो फाइनेन्स मिनिस्ट्रीको कसरी कति पैसा लागेको छ यसमा। हाम्रो भोकेसनल एजुकेसन जस्तै सिटिभिटी भन्नुहुन्छ, भोकेसनल एजुकेसनमा हामी कस्तो खालको एजुकेसन दिइरहेछौँ होइन। जस्तै अब यहाँ के पनि भनिन्छ भने प्लम्बर पाउन गाह्रो छ भनिन्छ, अहिले प्लम्बिङको स्कोप कस्तो छ होइन। अनि सो त्यो विभिन्न कुराहरू हामी एक्सप्लोर गर्छौँ। अनि साथसाथै हामीले चाहिँ अहिलेको एउटा जल्दोबल्दो समस्या चाहिँ त्यो पनि वर्क फोर्ससँग रिलेटेड पनि अहिले मेन्टल हेल्थ पनि युथमा देखिएको। सो मेन्टल हेल्थले अहिलेको वर्क फोर्सलाई कतिको प्रभावित गर्दो रहेछ, हामीले 5 वर्ष पछाडि कस्तो खालको प्रब्लम आउनसक्छ मेन्टल हेल्थको सम्बन्धी, अहिलेदेखि ट्याकल गर्न हामीले के गर्छौँ भनेर। अनि त्यो साथसाथै अनि एउटा एक्स्ट्रा सेसन चाहिँ हामीले चाहिँ अलिकति यो कन्टेम्पोरेरी इस्युलाई पनि ह्यान्डल गर्ने भनेर एउटा चाहिँ पोलिटिकल पार्टिज र इलेक्सन को बारेमा एउटा सेसन छ। त्यो चाहिँ कस्तो भने एउटा चाहिँ यो पोलिटिकल पार्टिजहरूले कसरी प्रिपेयर गरिरहेको छन् चुनावको लागि, अर्को चाहिँ यो चुनावमा चाहिँ धेरै खर्च, एकदमै खर्चिलो चुनाव भयो भनिँदैछ होइन, त्यो चुनाव खर्च कसरी म्यानेज गर्ने, इलेक्सन कमिसनको पनि अब एकदमै रिभ्याम्प हुनुपर्छ भन्ने, त्यो गर्ने कि नगर्ने, चुनाव निर्वाचन प्रणालीको पनि एउटा पुरै चेन्ज आउनुपर्छ भन्ने त्यो एउटा डिस्कसन पनि छ। सो हामीले चाहिँ 3 दिनमा 7वटा सेसनमा चाहिँ 5वटा सेसन चाहिँ डिरेक्टली फोकस छ योसँग सम्बन्धित विषयसँग, 2टा चाहिँ हामी एक्स्ट्रा सेसन पनि राखेका छौँ। तपाईँले अहिले मलाई सुनाइरहँदा यो प्यानल डिस्कसनहरूको टपिक रेलेभेन्ट पनि छ र अलिकति नयाँ पनि लाग्यो चलिरहेको बहसभन्दा। तर कुनै पनि नयाँ योजना अथवा नयाँ विचार दिनको लागि त्यसलाई ब्याकअप गर्ने जनशक्ति पनि नयाँ चाहियो नि त होइन। अब पुरानै सोच भएका मानिसहरूबाट नयाँ विचार त आउँदैन होला, अलिकति प्यानलिस्टहरू स्पिकरहरूमा कसरी ल्याउनु भएको छ, नयाँपन केही दिने कोसिस गर्नु भएको छ? हजुर, हामीले चाहिँ राम्रो कुरा गर्नुभयो। एउटा चाहिँ मैले एउटा कुरा के भने हाम्रो चाहिँ अलिक युथ फोकस्ड छ, 80 to 40
40 भने किनभने हाम्रो नेपालमा जुन विषयमा पनि बोल्ने एउटा निश्चित व्यक्तिहरू हुनुहुन्छ जहाँ पनि त्यही अनुहार देखिन्छ, दर्शकहरूलाई पनि वाक्क लाग्दो रिफ्रेसमेन्ट केही भएन भन्ने कुरा छ। त्यसकारण यसमा 90% 80% स्पिकर्सहरू चाहिँ अन्डर 40 नै हुनुहुन्छ हैन। एउटा त्यो भयो। अनि जस्तै पोलिटिसियन्सहरू पनि यङ पोलिटिसियन्सहरू हुनुहुन्छ, इकोनोमिस्टहरू अहिले नयाँ नयाँ आइडिया लिएर आउनुभएको उहाँ इकोनोमिस्ट पनि हुनुहुन्छ। सो कतिजनाले हामीले सोधे पनि यसमा त यो धेरै सुनेको नाम त देखिएन नि भन्दाखेरि हाम्रो चाहिँ के हो भने यो धेरै सुनेको नाम भन्दा पनि कसले नयाँ आइडिया ल्याउन सक्यो, अहिलेको प्रब्लम कसले सल्भ गर्न सक्छ हैन। अनि हामीले त भोलिको लागि काम गर्नु छ 2025 भनेर एउटा राखेको छौँ, अर्को 2030 मा हामीले कल्पना गरिरहेछौँ भने त भोलिको पनि कुरा हेर्नु पर्यो। त्यसकारण अलि युथ फोकस पनि गरेको हो हाम्रो त्यो जुन चाहिँ हाम्रो अन्नपूर्ण एक्सप्रेसको ब्रान्ड इमेजसँग पनि जाओस् भनेर हामीले यसलाई युथ फोकस पनि गरेको। अब यो आम सर्वसाधारणले यो कन्क्लेभमा कसरी सहभागिता जनाउन सक्छन्, के छ आम मानिसहरू जोडिने संयन्त्र? दुई तीनवटा कुरा छ यसमा चाहिँ। एउटा कुरा चाहिँ के भने अब यो कोभिडको बेला छ है, अहिलेसम्म पुरै नियन्त्रण भइसकेका छैनन्, त्यसकारण हामीले धेरै मान्छेहरूलाई इन्भाइट पनि गरेको छैनौँ। अनि लिमिटेड मात्रै इन्भाइटिजहरू हुन्छ र पनि टिभीमा यो AP1 टिभीमा लाइभ आउँछ हाम्रो यो अन्नपूर्ण एक्सप्रेस र अन्नपूर्ण पोस्टको दुवैमा लाइभ आउँछ युट्युबको माध्यमबाट। अनि हामी यस सबै यो सेसन्सहरूको बारेमा रिपोर्टिङ पनि गर्छौँ, अन्नपूर्ण पोस्टमा पनि आउँछ, अन्नपूर्ण एक्सप्रेसमा पनि आउँछ। सो सकेसम्म तपाईँले अनलाइन हेरेर टिभीमा हेरेर साथ दिनुहुनेछ। अनि अर्को चाहिँ मैले अघि पनि भने विभिन्न यो स्कुलमा त होइन, कलेजेसहरूमा युनिभर्सिटिजहरूमा यो शिक्षा मन्त्रालयमा सम्बन्धित त्यो शाखाहरूमा चाहिँ हाम्रो त्यो एउटा डकुमेन्ट बनाएर उहाँका पुर्याउने, अनि त्यो पुर्याएर अनि त्यसपछि फेरि फलोअप एउटा डिस्कसन भन्ने गर्ने पनि प्लान छ। अब यो कन्फरेन्स 3 दिनसम्म आयोजना हुनेछ, विभिन्न सत्रमा छलफल चल्छ भनेर तपाईँले भर्खरै भन्नुभयो होइन। सेसनहरू पनि अलिकति इन्ट्रेस्टिङ र केही नयाँ दिने प्रयास गर्नुभएको छ। आयोजकको रूपमा च्यालेन्जहरू के महसुस गर्नुभयो? कति अप्ठ्यारो थियो सबै मानिसहरूलाई एक ठाउँमा ल्याउनको लागि, यो सेसनहरू तयार गर्नको लागि, कन्सिभ गर्नको लागि च्यालेन्जहरू के महसुस गर्नुभयो? मेरो लागि चाहिँ अलिक च्यालेन्जिङै थियो, किनभने मैले यस्तो खालको कन्फरेन्समा कहिलेसम्म पार्टिसिपेट गरेको थिएन। म चाहिँ एकदमै विशुद्ध एउटा अफिस जाने, आफ्नो काम गर्ने होइन, पत्रकार ब्याकग्राउन्डको भन्दा पनि म अलिक डेस्क ओरिएन्टेड, म एडिटिङ गर्न अलिक रुचाउँछु, पढ्नुपर्ने एडिटिङ गर्नुपर्ने। सो मेरो लागि अलिक नयाँ एक्सपिरियन्स पनि भयो। तर कस्तो भयो अरे एउटा मेजर न्युज पेपरको एडिटर भइसकेपछि एउटा केही त होस् न, इम्प्याक्ट त देखियोस् भन्ने चाहिँ हुँदो रहेछ होइन। यो न्युज पेपर निकाल्नु भने यसको इम्प्याक्ट के त, यो पब्लिस गर्नुको उद्देश्य के भन्दाखेरि कहीँ त इम्प्याक्ट परोस् यसले भनेर। सो हामीले 1-2वटा पोलिसीहरूको ओनरसिप लिन खोजेको, जस्तै हामीले एउटा यही अब यो ट्रायङ्गल त भइहाल्यो, त्यसको साथसाथै मेन्टल हेल्थ र क्लाइमेट चेन्ज, तिनटाको चाहिँ हामी एक्सटेन्सिभली यो ओनरसिप लिएर नेक्स्ट 1 इयर चाहिँ यो 3टा विषयमा रिपोर्टिङ गर्ने, सर्वेहरू गर्ने, राउन्ड टेबल डिस्कसनहरू गर्ने भन्ने हाम्रो प्लान छ। सो अब एउटा लेभलमा इम्प्याक्ट देखियोस् भन्ने नै हो। अब केही दिन अघिबाट प्रचार प्रसार पनि भइ नै रहेको छ। अडियन्सहरूको अथवा भनौँ न यो कन्फरेन्सलाई लिएर एक्सपेक्टेसन के छ, कस्तो खालको फिडब्याक पाउनु भएको छ, क्युरियोसिटी कति जागेको छ मानिसहरूमा, एक्साइटेड छन् मानिसहरू यो कन्फरेन्स? सुरुमा चाहिँ कस्तो ट्रायङ्गल कन्फरेन्स भनेपछि मान्छेलाई अलिअलि क्युरियोसिटी पनि हुँदो रहेछ। सो के हो यो ट्रायङ्गल कन्फरेन्स भनेको भनेर धेरै बुझ्न पनि खोज्नु भएको छ। अनि हामीले जति पनि मान्छेहरूलाई, जति पनि सहभागीहरूलाई कन्ट्याक्ट गऱ्यौँ, उहाँहरूलाई भन्दाखेरि पनि उहाँले यस्तो खालको चाहिँ डिबेट भएको थिएन, यस्तो खालको हुनुपर्ने भनेर फिडब्याक आएको छ। अनि अब यो अडियन्स फिडब्याक त अब यो भइसकेपछि, कन्फरेन्स भइसकेपछि नै जाला। तर यो अडियन्स फिडब्याकमा एउटा कुरा चाहिँ के हो भने हामीले यो अलिकति होमवर्क गरेरै ल्याएको हो। जस्तै नेपालमा के समस्या के छ, हामीले कुन चाहिँ कुरामा फोकस गर्दा चाहिँ धेरैभन्दा धेरै इम्प्याक्ट गर्न सक्छौँ, धेरैभन्दा धेरै अडियन्सलाई रिच आउट गर्न सक्छौँ भनेर हामीले होमवर्क गरेरै गएको हो। त्यसकारण यो एक्सर्साइजबाट केही नभए पनि एउटा सानो कन्ट्रिब्युसन हाम्रो यो बडी केपेबल म्यान पावर बनाउने, यो एकाडेमिक इन्स्टिट्युसनलाई कसरी राम्रो बनाउन सकिन्छ, त्यसमा भयो अलिकति सानो भयो नि कन्ट्रिब्युसन पुग्नेछ भन्ने हाम्रो आशा हो। अब तपाईँ एउटा युथ ओरिएन्टेड
पेपरको एडिटर पनि हुनुहुन्छ होइन, यही कन्फरेन्स पनि अलिकति युथलाई टार्गेट गरेर विभिन्न सत्रहरू राखिएको छ भनेर भनिरहँदा नि तपाईँलाई के लाग्छ अहिले विभिन्न नाममा धेरै थरी कन्फरेन्सहरू यस्ता कार्यक्रमहरू भइरहेको छ नि त, तर ठ्याक्कै हामीले चाहिँ युथलाई भनौँ आम मानिसलाई पनि जोड्न नसकेको जस्तो नि यो कन्फरेन्सले चाहिँ एउटा व्यक्तिलाई कसरी जोड्छ होला, समाजमा देखिएका उसका समस्याहरू होस् अथवा उसका एक्सपेक्टेसनहरू त्यो फुलफिल गर्ने बाटोमा नि मान्छेले कसरी ओनरसिप लिन्छ जस्तो लाग्छ? होइन अब इम्प्याक्टको कुरा गर्दाखेरि सबैभन्दा माथि पोलिसी लेभलबाटै जानु पऱ्यो। पोलिसी राम्रो भयो भने पोलिसी बनायो, पोलिसी इम्प्लिमेन्टेसन हुनु पऱ्यो। इम्प्लिमेन्टेसन जस्तै शिक्षाको पनि त हामीले धेरै राम्रो राम्रो पोलिसी छन् होइन, तर त्यो गर्ने मान्छेले त्यो काम गरिरहेको छैन। किन भयो त्यही हाम्रो त्यो यसको उद्देश्य नै ग्याप्सहरू कहाँ कहाँ छ। जस्तै हाम्रो शिक्षाको पोलिसी भयो भने त्यो नेपालभरि किन लागु हुँदैन त होइन। अब छ, अब हाम्रो सिटिभिटी पनि छ। सिटिभिटीले वर्षमा सायद 30-40 हजार मान्छे त्यो विभिन्न खालको तालिम दिएर निकाल्छ, तर तिनीहरूले कस्तो खालको काम गरिरहेछन् सर्वे पनि भएको छैन। त्यस कारण एउटा चाहिँ सिस्टमेटिक वेमा गयो भने चाहिँ हाम्रो जब मार्केटलाई जति पनि अहिले यो ग्रेजुएट भनौँ न 3 लाख 5 लाख जति निस्किनु हुँदो रहेछ ग्रेजुएट छैन एभ्री इयर। उनीहरूले के गरिरहेछन् भने कसैले त सर्वे हुनु पऱ्यो नि त, कसैले अध्ययन गर्नु पऱ्यो, तथ्याङ्कमा छैन। उनीहरूले के गरिरहेछ, उनीहरूले कस्तो खालको जब गर्न चाहन्छ, कस्तो खालको जब गऱ्यो भने कस्तो खालको जब पायो भने उनी नेपालमै बस्ने हो होइन, जे भयो भने होइन जस्तो भयो भने नेपाल छोडेरै जाने भन्ने उनीहरूको के हो। त्यस कारण एउटा सिस्टमेटिक रूपमा चाहिँ सर्वे हुनु पऱ्यो, अनि उनीहरूको भ्यू बुझेर अनि त्यो अनुसारको पोलिसी आउनु पऱ्यो। त्यस कारण यो चाहिँ सुरुवात मात्रै हो होइन, सुरुवात मात्रै हो। हामीले त्यहाँ के कुरा उठ्छ भनेर मैले अघि नै पनि भने त्यो बेसिसमा चाहिँ फर्दर हामीले के गर्न सकिन्छ होइन। जस्तै आउटरिचको प्रोग्रामहरू होला, एउटा सर्वे गर्ने कुरा होला होइन, जस्तै एजुकेसनको निड मान्छेले कस्तो चाहिएको छ होइन, कलेजको एजुकेसन कस्तो भइदियो हुन्थ्यो भनेर जस्तो लाग्छ, टिचरको क्वालिटी कस्तो छ, हाम्रो विभिन्न पक्षहरू हुन्छ नि। त्यही यो कन्फरेन्सले चाहिँ त्यो पक्षहरूलाई उजागर गरोस् भन्ने नै हो। भनिन्छ नि एउटा वेल इन्फर्म नागरिक भयो भने सरकारलाई सधैँ दबाब हुन्छ होइन। नागरिकका रूपमा म पनि मेरा लागि के कस्तो कानुनहरू छ, पोलिसीहरू के कस्तो आइरहेको छ भनेर म आफै जानकार भएँ भने ठिक छ भने समर्थन गर्न सक्छु, विरोध गर्न सक्छु। तपाईँ नि यो युवा लक्षित पत्रिकाको सम्पादक भएका कारणले गर्दा हाम्रा युवाहरू चाहिँ देशमा भएका विद्यमान समस्याहरू अथवा युवाको भविष्य कस्तो हुने भनेर कतिको जागरुक छन्, कति वेल इन्फर्म छन् जस्तो लाग्छ? त्यहाँनिर पनि ग्याप छ भनेर धेरै पटक भनिन्छ कि यो चाहिँ मलाई कस्तो जस्तो लाग्छ भने यो युवा भन्ने एउटा एकदमै ब्रोड क्याटेगोरी पनि भयो होइन। त्यसकारण विवेक पनि भयो, तर के हो भने जस्तै हाम्रो राजनीतिमा पनि राजनीतिबाट चाहिँ युवाहरू टाढिँदै गएको भन्ने छ। तर होइन अब अस्तिको यो एमालेमा त्यो प्रवेश हेर्नु त यो होइन युवाहरू एकदम राम्रो राम्रो प्रवेश गरेका छन्। अहिले नेपाली कङ्ग्रेसमा पनि होइन एकदमै संसारभरिबाट पढेकाहरू प्रतिनिधिहरू आइरहेका छन्। त्यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने एउटा चाहिँ हाम्रो यो जस्तै यो लिडरसिपको कुरा पनि हो कि अब 80-90 वर्षको लिडर हुने सबै पोलिटिकल पार्टिजमा कहिले पनि चेन्ज नहुने होइन। त्यहाँबाट त्यो चेन्ज हुने रहेछ भने नयाँ मान्छेले होइन अलिक प्रतिनिधित्व हुने हो भने, स्ट्रङ मान्छेको प्रतिनिधित्व हुने भने तल युवा पनि अलिकति लालायत हुन्छन् होइन खालि। अनि त्यो पनि एउटा डिस्कसन हो। जस्तै पोलिटिकल पार्टिजको लिडरसिप कति वर्षसम्म, 80 वर्षसम्म पनि एउटै लिडर भइरहनु पर्ने हो कि 80 वर्षपछि रिटायर हुनुपर्ने हो कि, गभर्मेन्टमा लिडरसिप प्राइम मिनिस्टर 2 चोटि 3 चोटि हेर्नु हुन पाइने हो कि, 5 वर्ष होइन 5 चोटि पनि हुन पाइने, 10 चोटि पनि हुन पाइने हो। हजुर यो विभिन्न खालको प्रश्नहरू पनि हुनुपर्छ, यो डिबेट पनि हुनुपर्छ जस्तो लाग्छ। सो युवा भन्दैमा एजले मात्रै पनि हेर्नु भएन होइन। कतिपय अब नयाँ आइडिया भएको मान्छे, हामीले बेसिकली नयाँ आइडियाहरू नयाँ संसारमा भइरहेको कुराहरू इम्ब्रेस गर्न सक्ने पनि त युवा हो होइन। यो युवा त्यो मानसिकता पनि हो नि त, त्यो मानसिकता पनि हामीले त्यो एक्सप्लोर गर्न खोजेका हौँ कि। अनि किनभने यो चेन्जेस यो संसारको चेन्जहरू संसारमा देखिएको अरू देशमा चेन्ज एकदम फास्ट चेन्जेस, तर हामी चाहिँ त्योसँग अड्याप्ट गर्न नसकेको जस्तो देखिरहेको छ कि। सो के चाहिँ हो त हाम्रो ग्याप्सहरू भन्ने एक्सप्लोर गरौँ भन्ने पनि हो। अब यो 3 दिने कन्फरेन्सकै सेरोफेरोमा रहेर अहिलेसम्म हाम्रो कुराकानी केन्द्रित भयो, अन्तिममा पनि आइसकेका छौँ। यो 3 दिने कन्फरेन्ससँग किन युवा आबद्ध हुने, किन यो कन्फरेन्सलाई महत्त्वका साथ हेरिनुपर्छ होला? एउटा आयोजकका तर्फबाट तपाईँको हाम्रो यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूको लागि एउटा छोटो आफ्नो विज्ञापनै भनौँ न अन्तिममा। मैले अघि पनि भने कि यो चाहिँ एउटा मेन गोल चाहिँ पोलिसी लेभलमा एउटा इन्टरभेन्सन गर्न सकौँ। अनि पोलिसी लेभलमा इन्टरभेन्सन गरिसकेपछि त्यो पोलिसी इम्प्लिमेन्ट हुन्छ कि हुँदैन
भन्ने पनि हामी त्यो मोनिटर गर्छौँ, रिपोर्टिङबाटै मोनिटर गर्छौँ भनौँ न, हामीले गर्न सक्ने कुरा त्यही हो। सो त्यो कुरा भयो भने चाहिँ धेरैभन्दा धेरै हाम्रो युवा साथीहरूलाई त्यसले सपोर्ट गर्छ भन्ने नै हो। सो हामी चाहिँ यो अन्नपूर्ण एक्सप्रेस भनेको एउटा युवाकै माध्यमको हो, अनि 18 to 40 भनेर मैले एज ग्रुप रफली भने। सो उहाँहरूको जे इस्यु छ, चाहे त्यो उहाँहरूमा अहिले हामीले त्यो सर्वे, त्यो अर्को मेन्टल हेल्थ र क्लाइमेट चेन्ज पनि उहाँहरूमा सर्वे गरेर ल के चाहिँ अब नयाँ इस्यु तपाईँहरूलाई लागेको सबभन्दा स्ट्रङली फिल गर्ने के हो भन्दाखेरि यो भनेर भन्दाखेरि, अनि अर्को चाहिँ यही यो अनइम्प्लोइ, यो राम्रो जबै पाइँदैन, अनि उहाँहरूकै हामीले कन्सर्नहरू एड्रेस गर्न खोजेको भएर चाहिँ आई थिङ्क इन्ट्रेस्ट हुनुपर्ने हो जस्तो लाग्छ। अब हामी फलो पनि गर्दै जान्छौँ। यहाँनिर मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ धेरै ठाउँमा चाहिँ विषयहरू निकालिन्छ होइन, यो समस्या छ, त्यो छ, यो छ, हामी बेरोजगार भयौँ, गरिब भयौँ होइन, रेमिटेन्स घट्यो लगायतका, तर त्यसपछि देखिएका त्यो समस्यालाई समाधानको बाटोमा लिएर गएपछि कहाँ पुग्यौँ हामी भनेर फलोअपको त्यो मेकानिजम कतै पनि छैन कि इभन सरकारी तवरबाट पनि हुँदैन। तपाईँले यो फलोअप गर्छौँ हामी भनेर भन्नुभएको छ, यो चाहिँ कतिको च्यालेन्जिङ देख्नु भएको छ, किन भन्दा सरकारकै कतिपय योजनाहरू फलोअप नभएका कारणले गर्दा कार्यान्वयनको तहमा नपुग्ने होइन, भनौँ न विकास निर्माण पनि आधी बाटो खने त्यसपछि सकियो, फलोअपै नहुने खालको यो प्रवृत्ति भएको ठाउँमा तपाईँहरूलाई च्यालेन्ज कतिको छ? यो फलोअप चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। च्यालेन्ज छ। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ हामीले यही कन्फरेन्सको लिडअपमा पनि 3-4वटा रिपोर्टिङहरू गर्न खोजेका थियौँ, अनि कुनै पनि मिनिस्ट्रीमा कसैले पनि फोनै नउठाउने, सिटिभिटीमा पनि अब ठ्याक्कै इक्जाम्पल दिँदा 3टा फोन नम्बर त्यहाँ लिस्ट गरेको थियो, 3टा फोन नम्बर जहिले पनि बिजी, कोही पनि त्यो उत्तरदायित्व नै छैन क्या, अनि मान्छेले कन्ट्याक्ट गर्न एकदम गाह्रो छ, अनि आफूले चिनेको मान्छे भयो भने हुने, नभए नहुने। सो सिस्टमलाई पनि अलिकति चेन्ज गर्नुपर्ने भएको छ कि, अनि सो त्यो हामी एक्सप्लोर गर्दैछौँ। थाहा छैन, यो चाहिँ एकदमै प्रिलिमिनरी स्टेज हो होइन, लेट्स होप। हस्, यहाँलाई यो 3 दिने सम्मेलनको सफलताको धेरै धेरै शुभकामना। समय र विचारको लागि धन्यवाद। धन्यवाद सबै। उहाँ हुनुहुन्थ्यो द अन्नपूर्ण एक्सप्रेसका सम्पादक विश्वास बराल। अन्नपूर्ण एक्सप्रेसले आजबाट 3 दिने सम्मेलन द ट्रायङ्गुलर कन्फरेन्स गर्दैछ। देशमा देखिएका युवाहरूका विशेष गरी विद्यमान समस्या के छन्, ती समस्या हल गर्नका लागि कस्तो बहसहरू आवश्यक छ, त्यो बहसले सरोकारवालालाई पनि छकछकाउने र कुनै एउटा निर्देशित मापदण्ड पनि तय गर्ने यो कन्फरेन्सको उद्देश्य रहेको छ। तपाईँ पनि यो कन्फरेन्समा AP1 टेलिभिजनबाट सहभागी बन्न सक्नुहुन्छ। विभिन्न अनलाइन पोर्टलबाट पनि यसको प्रत्यक्ष प्रसारण हुनेछ। हवस् त, आजलाई AP टक टाइम यति नै, बिदा दिनुहोस्। नमस्कार।